साथीहरु तपाईले त्रिपलरको भिडियो हेर्नुभयो सेम यस्तै भिडियो त्रिपलरको भिडियो आफ्नो भिडियो बनाउन सक्नुहुन्छ त्यो पनि मोबाइलमा एकदमै सजिलो छ इजी तपाईले आफ्नो मोबाइलमा त्रिपलरको भिडियो बनाउन सक्नुहुन्छ म तपाईलाई यस भिडियोमा त्रिपलरको भिडियो बनाउन सिकाउने छु भिडियो सुरु गर्न भन्दा अगाडि तपाईलाई म देखाउन चाहन्छु त्रिपलर जुन मैले भिडियो बनाए त्यस कसरी रेकर्डिङ गरे भनेर देखाउन चाहन्छु भिडियो यस प्रकारको छ क्यामेरामा अनि उठ ओके भाइ अनि गुल्लाइ कर यस्तो सुरु है अब हाँस रुक ल अब अहिले यो भिडियोलाई मैले एडिटिङ गर्नेछु एडिटिङ गरेर त्रिपलरको भिडियो बनाउने छु आउनुहोस् भिडियो सुरु गरौँ भिडियो कसरी त्रिपलर बनाउने या एडिटिङ गर्ने भनेर टेक्निकल नेपाल.GS युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला सर्वप्रथम तपाईले टेक्निकल नेपाल.GS सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ सर्वप्रथम साथीहरु काइनमास्टर एप्लिकेसनमा जानु होला यो एउटा एडिटिङ मोबाइल एप्लिकेसन हो यो एप्लिकेसन कसरी डाउनलोड गर्ने कसरी इन्स्टल गर्ने भन्ने थाहा छैन भने तल डिस्क्रिप्सनमा लिंक दिएको छु तपाईले गएर हेर्न सक्नुहुनेछ प्लस आइकनमा क्लिक गरेर यसरी तपाईले साइजलाई सिलेक्ट गरेर काइनमास्टर जान सक्नुहुन्छ यसरी मिडियामा क्लिक गरेर तपाईले एउटा ब्याकग्राउन्ड फोटो लिनु होला किनकि मैले पहिले देखाइसकेको छु तपाईलाई ग्रीन स्क्रिनको भिडियो बोलिसकेको छु त्यसकारणले गर्दा ब्याकग्राउन्ड एउटा फोटो लिनु होला ब्याकग्राउन्ड फोटो लिएर लङ गर्नु होला त्यसपछि तपाईले पिन एन्ड जुममा क्लिक गर्नु होला बिचमा दिएको जुन अप्सन छ त्यसमा क्लिक गरेर तपाईले यसलाई मिलाउन सक्नुहुन्छ यसलाई जुम गर्न सक्नुहुन्छ र यसलाई सेट गर्न सक्नुहुन्छ यसरी इक्वल टु मा क्लिक गर्नुभयो भने चाहिँ जस्ताको जस्तै मोसन यो मतलब हल्लिदैन यसरी तपाईले गर्न सक्नुहुन्छ यसरी क्लिक गरेपछि लेयरमा क्लिक गर्नु होला लेयरमा क्लिक गरेपछि मिडियामा क्लिक गर्नु होला मिडियामा क्लिक गरेपछि दिन सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्छ र यहाँनिर तपाईले ग्रीन स्क्रिनको जुन भिडियो रेकर्डिङ गरेका थियौं हामीले त्यो भिडियोलाई लिनेछौं यो लिइसकेपछि यो जुन ग्रीन स्क्रिन छ त्यसलाई हटाउनको लागि क्रोम की भन्ने अप्सन दिएको छ त्यसमा क्लिक गरेर यसलाई इनेबल गर्नेछौं इनेबल गर्न साथ ग्रीन स्क्रिन हट्छ र कलरलाई सिलेक्ट गरेर ग्रीन जुन कलर ग्रीन छ त्यो ग्रीन कलरलाई नै सिलेक्ट गर्नेछौं यसरी हामीले यो लेयरलाई मिलाउने छौं यो क्रोम कीलाई हामीले मिलाउने छौं यसरी मिलाइसकेपछि बराबरती जुन ग्रीन पछाडीको ब्याकग्राउन्ड ग्रीन छ त्यसलाई यो बराबरी हटाउने छ तपाईले यसरी मिलाएर हटाउनु होला यसरी हटाइसके प्ले गर्ने छौं प्ले गरिसकेपछि चाहिँ यो भिडियोलाई यसरी क्लिक गरेर त्यसमा सेट गर्ने छौं कहाँनिर अब हामी सुरुको कहाँको भिडियो हामीले रियाक्ट गरेका थियौं या त त्यो भिडियो बनाएको थियौं त्यहाँनिर सिलेक्ट गरेर हामीले बनाउने छौं र हामीले यो भिडियो जहाँसम्म राख्नु पर्ने हो त्यहाँसम्म राख्छौं र जसरी हामीले त्यहाँ बीचमा गएर फेरि जहाँसम्म हामीले बनाएको थियौं त्यहाँसम्मको बीचमा गएर क्लिक गर्छौं र त्यहाँनिर गएर 25 जस्तो बटनमा क्लिक गरेर स्प्लिट एट प्ले हेडमा क्लिक गर्छौं यसमा क्लिक गरिसकेपछि देख्नुहुन्छ तलपट्टि दिन सक्नुहुन्छ कट भइसक्यो बीचबाट त्यहाँ कट भइसक्यो फेरि त्यहाँबाट लिएर बीचमा जहाँसम्म हामीले गरेका छौं भिडियो जहाँसम्म राख्ने यो बीचमा त्यो भिडियोलाई फेरि हामीले छुटाउँछौं त्यसरी नै कहीँ जस्तो अप्सनमा क्लिक गरेर स्प्लिट एट प्ले हेडमा क्लिक गरिसकेपछि बीचको छुट्छ बीचको भाग छुटेपछि बीचको भागलाई फेरि क्लिक दबाएर साइडमा यसरी लिएर आउनेछौं लिएर आइसकेपछि यो लेयरलाई यसरी राख्नेछौं र यहाँनिर स्क्रिनलाई पनि मिलाउनेछौं जुन भिडियोको जुन अर्को अप्सनलाई फेरि हामीले यसरी मिलाउनेछौं यसरी मिलाइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यसलाई प्रपरली मिलाउन सक्नुहुन्छ मैले एकदम स्पिड गरेको छु तपाईले स्लोली मिलाउन सक्नुहुन्छ यसलाई मिलाएर अझै यो भन्दा अझै राम्रो पनि भिडियो बनाउन सक्नुहुन्छ तपाईले चाहिँ यो मिलाइसकेपछि चाहिँ तपाईले लास्टको अप्सनलाई पनि फेरि ल्याएर नि त्यहीँनिर नै सुरुबाटै स्टार्ट गर्नु होला सुरुबाट स्टार्ट गरेपछि फेरि त्यसलाई पनि कतिको जुम छ जुम इन छ जुम आउट छ त्यसलाई चेक गर्नु होला चेक गरेर यसलाई ठक्क सबै साइजमा भिडियोलाई प्ले गर्दै यसलाई मिलाउँदै गर्नु होला जसरी मैले मिलाइरहेको छु त्यसरी तपाईले मिलाउँदै जानु होला यसरी तपाईले मिलाउन सक्नुहुन्छ यसलाई यसरी एडिट गर्न सक्नुहुन्छ एडिट गर्न एकदमै इजी छ तपाईले सुरुमा गाह्रो हुन्छ होला तर पछि यसलाई चलाउँदै जानुहुन्छ भने तपाईलाई एकदमै इजी लाग्नेछ र यसमा धेरै अप्सनहरु पनि दिएको छ र यो कसरी डाउनलोड गर्ने यसको वाटरमार्क कसरी हटाउने भनेर तर म डिस्क्रिप्सनमा लिंक दिएको छु त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्न सक्नुहुन्छ वाटरमार्क हटाउन सक्नुहुन्छ यसरी तपाईले काइनमास्टर पनि ट्रिपल रोल भिडियो बनाउन सक्नुहुन्छ र तपाईले यसमा गोली हानेको पनि मैले सुरुमा देख्न सक्नुहुन्छ एउटा भिडियो देख्न सक्नु भएको थियो गोली लाको त्यो गोली लाको पनि मैले स्क्रिन तपाईलाई देखाउँछु त्यसमा म त्यो चाहिँ एउटा युट्युबमै पाउनुहुन्छ त्यो युट्युबमा डाउनलोड गर्नु होला डाउनलोड गरेपछि त्यसलाई ग्रीन स्क्रिनमा रहेको छ ग्रीन स्क्रिनको त्यो भिडियोलाई ल्याएर मैले यहाँ राख्ने छु राखिसकेपछि जसरी मैले ग्रीन स्क्रिनलाई हटाएको थिएँ जसरी मैले ग्रीन स्क्रिनलाई हटाएको थिएँ त्यसरी नै मैले एमा यो गोलीको जुन इफेक्ट छ टोल छ त्यसलाई मैले फेरि त्यसरी नै क्रोमा कीबाट हटाएँ क्रोमा कीमा जसरी ग्रीन स्क्रिनलाई हटाएको थिएँ त्यसरी नै हटाएर यसरी तपाईले ठक्क सेट गर्नु होला
तपाईँले यसलाई सबैलाई सेट गरिसकेपछि चाहिँ तपाईँको भिडियोको लास्टमा लेयर जुन हुन्छ, लास्टमा जहाँनिर तपाईँको इन हुन्छ त्यहाँनिरबाट सबैलाई कट गर्नु होला। जसरी अब भिडियो यताउता नहोस् भनेर त्यहाँबाट सबै तलदेखि माथिको सबै लेयरहरू तपाईँले यसरी बराबर जसरी स्क्रिनमा तपाईँले देखिरहनु भएको छ त्यहाँनिर जसरी कट गरेको छु मैले त्यसरी नै तपाईँले कट गर्नु होला। यसरी कट गरिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी भिडियो फेरि म प्ले गर्छु, कम्प्लिट भइसकेको छ। तपाईँले मैले छिटो बनाएको छु त्यसरी प्रपरली भएको छैन। तपाईँले अझै राम्रो ढिलोसँग बनाउनुहुन्छ, एकदमै राम्रोसँग बनाउनुहुन्छ भने योभन्दा अझ राम्रो भिडियो बन्न जान्छ। तपाईँले भिडियो बनाउन सक्नुहुन्छ इजिली पनि। र यसलाई एक्सपोर्ट गर्नको लागि ग्यालेरीमा सेभ गर्नको लागि शेयर बटन दिएको छ, शेयर बटनमा क्लिक गरेर एक्सपोर्टमा क्लिक गर्नुभयो यसरी तपाईँले यो कम्प्लिट हुनसाथ। आशा गर्छु तपाईँलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। कोही टिकटक चलाउनुहुन्छ भने यो टिकटक बनाउनको लागि पनि एकदमै युजफुल भिडियो रहेको छ। त्यस कारणले गर्दा कुनै पनि टिकटकर हुनुहुन्छ या टिकटक बनाउन चाहनुहुन्छ भने पनि यो भिडियोलाई, यो ट्रिकलाई युज गर्न सक्नुहुन्छ तपाईँले। यसरी तपाईँले आफ्नो टिकटक भिडियो पनि बनाउन सक्नुहुन्छ। टिकटकर अरू साथीलाई पनि सेयर गर्नु होला। यो भिडियो सबै आफ्नो साथीहरूलाई सेयर गर्नु होला। साथै यो भिडियो कस्तो लाग्यो त्यसलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस्तै अरू एडिटिङ भिडियो सिक्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म सेम तपाईँले भने जस्तै एडिटिङ भिडियोहरू लिएर आउने छु र तपाईँलाई मैले सिकाउने छु कसरी एडिटिङ गर्ने भनेर भिडियो। साथै टेक्निकल नेपाल.GS युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, सँगसँगै आएको बेल आइकनलाई क्लिक गर्नु होला। तपाईँको दिन शुभ रहोस्। जय नेपाल। टेक्निकल नेपाल.GS युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला। सर्वप्रथम तपाईँले टेक्निकल नेपाल.GS सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ।